हेलो नमस्ते सबैजनालाई। नेपाल शेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। धेरै लामो समयको अन्तरालपछि अब सर्वोत्तम सिमेन्टको आइपिओ आउने पक्का नै भएको छ। कम्पनीले निष्कासन गर्न लागेको सेयरसँगै मुछिएर नियामक निकाय धितोपत्र बोर्डकै अध्यक्ष बर्खास्तमा परेपछि कम्पनीको सेयर निष्कासन अलमलमा परेको थियो। बोर्ड अध्यक्ष रिक्त हुनु र कम्पनीकै सेयरको विषयमा चाहिँ नियामक निकायमा देखिएको रिक्तताबीच कम्पनीले केही समय आइपिओ निष्कासनको प्रक्रिया नै स्थगित गरेको थियो। यति बेला भने बोर्डमा नयाँ अध्यक्ष आएपछि कम्पनीको सेयर निष्कासनको प्रक्रियाले चाहिँ पुनः तीव्रता पाएको छ। नेपालको इतिहासमा चाहिँ पहिलोपल्ट शिवन सिमेन्टले चाहिँ बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। सो आजको यस भिडियोमा हजुरहरूलाई चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ कति मूल्य दरमा निकाल्दैछ, हामीले मिनिमम कति किताको लागि आवेदन दिनुपर्छ, यस कम्पनीको चाहिँ ब्याकग्राउन्ड र बिजनेस मोडल कस्तो रहेको छ, कम्पनीले आगामी वर्षहरूमा दिन सक्ने लाभांश क्षमता के कति रहेको छ, हामीले यस कम्पनीको आइपिओ किन्दा चाहिँ फाइदा तथा बेफाइदाहरू के हुन सक्छन्, कम्पनीले चाहिँ जनरल पब्लिकको लागि चाहिँ कति रुपियाँ बराबरको चाहिँ कति किता आइपिओ डिस्कसन गर्न लागेको छ, यस कम्पनीले चाहिँ आइपिओबाट उठाएको रकम चाहिँ कुन चाहिँ प्रयोजनको लागि खर्च गर्दैछ, हामीले यस कम्पनीको आइपिओ कहिले बेच्न पाइन्छ र यसका साथै यस कम्पनीमा चाहिँ लङ टर्ममा इन्भेस्ट गर्दा ठिक हुन्छ या सर्ट टर्ममा इन्भेस्ट गर्दा ठिक हुन्छ, त्यसको बारेमा पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले शेयर बजार तथा आइपिओ सम्बन्धी नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। भिडियोको सुरुमा म हजुरहरूलाई यो बुक बिल्डिङ सिस्टम भनेको के हो, बुक बिल्डिङ सिस्टमबाट चाहिँ कम्पनीको आइपिओको मूल्य निर्धारण कसरी हुन्छ त्यसको बारेमा चाहिँ छोटकरीमा बताउनेछु। त्यसपछि चाहिँ हामी यस कम्पनीको आइपिओको बारेमा चाहिँ डिटेल्समा चर्चा गर्नेछौँ। यदि कुनै पनि कम्पनीले बुक बिल्डिङ सिस्टमबाट आइपिओ जारी गर्न चाहन्छ भने त्यसले चाहिँ केही सर्टेन क्राइटेरियाहरू पनि पुरा गर्नुपर्ने हुन्छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावलीले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नको लागि चाहिँ विभिन्न 4वटा शर्तहरू चाहिँ पालना गर्नुपर्ने बताएको छ, जसमा कम्पनी विगत 3 आर्थिक वर्षदेखि लगातार खुद मुनाफामा सञ्चालन रहेको हुनुपर्ने, कम्पनीले केयर रेटिङ एजेन्सीबाट औसत वा सोभन्दा माथिल्लो क्रेडिट रेटिङको ग्रेड प्राप्त गरेको हुनुपर्ने, कम्पनीको प्रति सेयर नेटवर्थ प्रति सेयर चुक्ता पुँजीको कम्तीमा 150% रहेको र कम्पनीको साधारण सभाले चाहिँ बुक बिल्डिङ विधि मार्फत धितोपत्र जारी गर्ने निर्णय गरेको हुनुपर्ने बताएको छ। अब हामी कुरा गरौँ बुक बिल्डिङ सिस्टमबाट चाहिँ कम्पनीको आइपिओको मूल्य चाहिँ कसरी निर्धारण हुन्छ भन्ने विषयमा। बुक बिल्डिङ सिस्टमबाट चाहिँ कम्पनीको आइपिओको मूल्य निर्धारण गर्ने बेलामा चाहिँ कम्पनीको इस्यु म्यानेजर, स्वयं कम्पनी र संस्थागत लगानीकर्ताहरू मिलेर चाहिँ कम्पनीको एनालाइसिस गरेर चाहिँ एउटा बेस प्राइस निकाल्दछन् र सो प्राइस सम्बन्धी डिटेल्स चाहिँ उनीहरूले चाहिँ नेपाल धितोपत्र बोर्डको चाहिँ कार्यालयमा बुझाउने गर्दछन्, जसलाई हामीले सिभन पनि भन्ने गर्दछौँ। त्यसपछि धितोपत्र बोर्डले चाहिँ कम्पनीको बारेमा चाहिँ सम्पूर्ण कुराको चाहिँ चेक जाँच गरेर चाहिँ बेस प्राइसको एनालाइसिस गरी यदि कम्पनी बुक बिल्डिङ सिस्टमबाट आइपिओ निकाल्नको लागि सक्षम छ भने चाहिँ आइपिओ निकाल्नको लागि चाहिँ एप्रुभल दिने गर्दछ। एप्रुभल पाइसकेपछि चाहिँ फेरि बिडिङ सुरु हुने गर्दछ। यो बिडिङ चाहिँ बेस प्राइसको आधारमा हुने गर्दछ, अर्थात् बेस प्राइसमा चाहिँ 20% थपघट गरेर चाहिँ बिडिङ हुने गर्दछ। यसलाई चाहिँ कट अफ प्राइस भनिन्छ। कट अफ प्राइसमा चाहिँ 10% डिस्काउन्ट गरेर कम्पनीले चाहिँ सर्वसाधारणको लागि चाहिँ आइपिओ जारी गर्ने गर्दछ। यस्तो तरिकाले चाहिँ बुक बिल्डिङ सिस्टमबाट चाहिँ कम्पनीको आइपिओको चाहिँ मूल्य निर्धारण हुने गर्दछ। यो त भयो बुक बिल्डिङ सिस्टम भनेको के हो। बुक बिल्डिङ सिस्टमबाट चाहिँ आइपिओको प्राइस कसरी डिटरमाइन हुन्छ। अब हामीले यसको फाइदा तथा बेफाइदाको बारेमा पनि केही कुरा बुझौँ। सुरुमा फाइदाको विषयमा कुरा गर्नुपर्दा चाहिँ लगातार 3 वर्षसम्म मुनाफामा रहेको कम्पनी हुनुपर्ने र केयर रेटिङ एजेन्सीहरूबाट चाहिँ औसत अथवा औसतभन्दा पनि राम्रो रेटिङ पाएको हुनुपर्ने हुनाले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ घाटा हुने सम्भावना चाहिँ निकै नै कम रहन्छ। अर्थात् यस्ता कम्पनीहरूमा चाहिँ हामीले चाहिँ ढुक्क भएर चाहिँ लगानी गर्न सक्दछौँ, जसबाट चाहिँ इन्डिभिजुअल लगानीकर्ताहरूभन्दा पनि म्युचुअल फन्ड र ठुला लगानीकर्ताहरूले चाहिँ यस विधिबाट आएको आइपिओबाट चाहिँ धेरै मुनाफा आर्जन गर्न सक्दछन्। यसको बेफाइदाको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसको आइपिओ चाहिँ अन्य नर्मल विधिबाट आएको कम्पनीको आइपिओ भन्दा चाहिँ महँगो हुने गर्दछ, जसले गर्दा शेयर मार्केटमा चाहिँ रु 1000 रुपियाँ लगानी गरेर चाहिँ आइपिओ भर्दै आउनुभएका र स्टुडेन्टहरूलाई चाहिँ अलिकति गाह्रो पर्ने देखिन्छ। किनकि यस कम्पनीको आइपिओमा हामीले चाहिँ मिनिमम 50 किताको लागि चाहिँ आवेदन दिनुपर्ने हुन्छ भने यस कम्पनीको आइपिओको मूल्य चाहिँ अन्य सामान्य तरिकाले आएका आइपिओको मूल्यभन्दा चाहिँ अलिकति बढी नै हुने गर्दछ। त्यस्तै गरेर सर्ट टर्म इन्भेस्टरहरूको लागि पनि यस विधिबाट आएको आइपिओ चाहिँ ट्रान्जेक्सन गर्न चाहिँ अलिकति गाह्रो हुने गर्दछ, किनकि यस विधिबाट आएको आइपिओ चाहिँ हामीले चाहिँ 2 वर्षसम्म चाहिँ बेच्न पाउँदैनौँ। सो हजुरहरूले गरेको लगानी चाहिँ 2 वर्षसम्म चाहिँ होल्डै भएर बस्दछ। 2 वर्षसम्म तपाईँले चाहिँ किनबेच गर्न पाउनु हुँदैन।
यो त भयो हजुरहरूलाई बुक बिल्डिङ सिस्टम भनेको के हो, यस विधिबाट चाहिँ प्राइस कसरी डिटरमाइन हुन्छ र यसका फाइदा तथा बेफाइदाहरू के छन् भन्ने विषयमा अब म चाहिँ ढिला नगरिकन हजुरहरूलाई चाहिँ यस कम्पनीको आइपिओ को बारेमा चाहिँ बताउन गइराखेको छु। शिवम सिमेन्ट कम्पनी लिमिटेडले चाहिँ 2077 साल माघ 6 गते चाहिँ साधारण सभाबाट चाहिँ बुक बिल्डिङ सिस्टम मार्फत चाहिँ आइपिओ जारी गर्ने प्रस्ताव पारित गरेको थियो, जस अनुसार कम्पनीले 60 लाख किता आइपिओ निष्कासन गर्नेछ। 60 लाख किता मध्ये चाहिँ 24 लाख किता म्युचुअल फन्डको लागि छुट्याएको छ भने बाँकी रहेको 36 लाख किता मध्ये चाहिँ 8 लाख किता स्थानीय निवासीलाई, 3 लाख किता आफ्ना कर्मचारीहरूको लागि र 25 लाख किता चाहिँ सर्वसाधारणको लागि चाहिँ जारी गर्नेछ। बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्न लागेको सर्वोत्तम सिमेन्टले बिक्री प्रबन्धक पनि चयन गरिसकेको छ। कम्पनीले ग्लोबल आइएमए क्यापिटललाई चाहिँ बिक्री प्रबन्धक तथा एनआइबिएलएस क्यापिटल र प्रभु क्यापिटललाई चाहिँ सहायक बिक्री प्रबन्धकको रूपमा चाहिँ चयन गरेको हो। लामो समयदेखि बुक बिल्डिङ मार्फत सार्वजनिक सेयर निष्कासनको तयारीमा रहेको सर्वोत्तम सिमेन्टले प्रस्तावित मूल्य पनि घटाउने भएको छ। यसअघि प्रत्येक किता 700 रुपियाँसम्ममा सेयर बिक्री गर्ने तयारी गरेको कम्पनीले चाहिँ मूल्यमा लचकता अपनाउने भएको हो। पछिल्लो समय दोस्रो बजारमा आएको गिरावट र अहिले बजारमा देखिएको तरलता अभावका बीच उक्त मूल्यमा चाहिँ सेयर बिक्री गर्न चाहिँ उचित नहुने सल्लाह बिक्री प्रबन्धकले दिएपछि चाहिँ कम्पनीले चाहिँ मूल्यमा विचार गर्ने भएको हो। कम्पनीले गर्ने रोड सोमा पनि कम्पनीले प्रस्तावित मूल्य घटाएर छलफलको लागि लैजाने तयारी गरिरहेको कम्पनीको स्रोतले पनि बताउँदै आएको छ। रोड सो गर्न जति ढिला गर्यो त्यति नै निष्कासनमा ढिलाइ हुने भएकाले कम्पनीले निष्कासन प्रक्रियालाई चाहिँ जति सक्दो चाँडो टुङ्ग्याउन चाहन्छ। सेयर निष्कासनको विषय अहिले आएर कम्पनीको प्रतिष्ठा नै बन्दै गएपछि कम्पनीले जसरी पनि सेयर निष्कासन प्रक्रियालाई चाहिँ मूर्त रूप दिने विषयमा चाहिँ अगाडि बढिरहेको छ। अब हामीले यस कम्पनीको आइपिओ किन्दा फाइदा तथा बेफाइदा के हुन्छ त्यसको बारेमा कुरा गरौँ। यति कुरा बुझिसकेपछि हजुरहरू आफैले पनि यस कम्पनीको आइपिओमा चाहिँ अप्लाई गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ आफैले डिसिजन लिन सक्नुहुन्छ। कम्पनीले आफ्नो व्यावसायिक उत्पादन सुरु गरे लगतै नाफा कमाउँदै आएको छ र विगत 3 वर्षको औसत मुनाफा कर बाहेक वार्षिक 104 करोड रुपियाँभन्दा बढिरहेको छ। कम्पनीको विगत 3 वर्षको औसत इपिएस रु 52 रुपियाँभन्दा बढिरहेको छ र आगामी 3 वर्षको औसत इपिएस चाहिँ रु 45 रुपियाँभन्दा बढी हुने प्रक्षेपण गरिएको छ। कम्पनीको रिजर्भमा चाहिँ 2077 माघ मसान्तसम्म रु 231 करोड रुपियाँभन्दा बढी रकम रहेको छ। जुन कम्पनीको रिजर्भमा बढी रकम हुन्छ त्यो कम्पनी त्यति नै राम्रो मानिन्छ। आइपिओबाट प्राप्त रकममध्ये 40% रकमले ऋण भुक्तानी गरी कम्पनी 100% ऋण मुक्त हुने र बाँकी रकमले चाहिँ उत्पादन क्षमता दोब्बर हुने भएकाले यसबाट 4 वर्षपछि वार्षिक प्रतिफल 75% भन्दा बढी हुन जाने प्रक्षेपण गरिएको छ। कम्पनीले इक्राबाट चाहिँ आइपिओ रेटिङ BBB+ पाएको हुनाले यस कम्पनीको आइपिओ औसत कम्पनीको आइपिओ भन्दा राम्रो रहेको छ र यसका साथै कम्पनीसँग चाहिँ 90 वर्षलाई पुग्ने चाहिँ चुनडुङ्गा खाने रहेकाले चाहिँ यसले चाहिँ आफ्नो उत्पादन क्षमता बढाउँदै लैजान चाहिँ निकै नै सजिलो हुने देखिन्छ। यस हिसाबले हेर्ने हो भने चाहिँ कम्पनीको आइपिओ एकदमै राम्रो देखिएको छ। बेफाइदाको बारेमा कुरा गर्ने हो भने चाहिँ यस कम्पनीले चाहिँ संस्थागत लगानीकर्ताहरूले चाहिँ आइपिओको मूल्य रु 750 रुपियाँ तोकेको छ भने सर्वसाधारणलाई चाहिँ 750 रुपियाँमा चाहिँ 10% छुट दिएर चाहिँ 675 मा चाहिँ सेयर उपलब्ध गराउने प्रस्ताव गरेको छ। यदि कम्पनीले प्रस्तावित मूल्य घटाएर रु 600 रुपियाँमा नै आइपिओ उपलब्ध गराए पनि 50 किता आइपिओ बराबर चाहिँ लगानीकर्ताहरूले चाहिँ मिनिमम 30,000 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ, जुन हाल लगानी गरिरहेका साना लगानीकर्ताहरूलाई भने चाहिँ निकै नै गाह्रो हुने देखिएको छ। त्यस्तै गरेर यस कम्पनीको आइपिओ चाहिँ 2 वर्षसम्म बेच्न नमिल्ने हुनाले चाहिँ सर्ट टर्म ट्रेडरको लागि चाहिँ यस कम्पनीको आइपिओ चाहिँ अलि अनकम्फर्टेबल हुने देखिन्छ। जसरी अन्य साधारण विधिबाट आएको कम्पनीहरूको आइपिओ हामीले चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै बेच्न सक्थ्यौँ भने यस कम्पनीको आइपिओ चाहिँ हामीले चाहिँ बेच्न मिल्दैन, अथवा 2 वर्षसम्म हामीले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ र त्यसपछि मात्र बल्ल बेच्न सक्दछौँ। तसर्थ हजुरहरूले यस कम्पनीको आइपिओमा लगानी गर्नु पूर्व चाहिँ आफू ट्रेडर हो कि इन्भेस्टर हो त्यो छुट्याउनु पर्छ। यदि हजुर इन्भेस्टर हुनुहुन्छ, लगानीका लागि प्रशस्त पैसा छ, 30-40 हजार रुपियाँ चाहिँ 2 वर्षसम्म होल्ड गर्न चाहिँ कुनै फरक पर्दैन भने चाहिँ हजुरहरूलाई चाहिँ यस कम्पनीको आइपिओ चाहिँ उत्कृष्ट हुन सक्दछ। तर यदि हजुरहरू स्टुडेन्ट हुनुहुन्छ अथवा सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ यस कम्पनीको आइपिओ चाहिँ त्यति कम्फर्टेबल नहुन सक्छ, किनकि यस कम्पनीको आइपिओमा चाहिँ 30 देखि 40-50 हजार रुपियाँसम्म चाहिँ लगानी गर्नुपर्ने हुन्छ भने र यदि मार्केट घट्यो भने चाहिँ 2 वर्षदेखि 4-5 वर्षसम्म पनि यस कम्पनीको आइपिओ चाहिँ होल्ड गर्न सक्ने हुनुपर्दछ र यो चाहिँ स्टुडेन्ट र सर्ट टर्म ट्रेडरको लागि चाहिँ अलिकति गाह्रो हुन सक्छ। हस्त साथीहरू, आजको लागि यति नै। नेक्स्ट भिडियो सेयर मार्केटको बारेमा चाहिँ अन्य जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। यदि हजुरहरू पनि यस्ता भिडियोमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।